नमस्कार यहाँहरू सबैजनालाई। आज म देशबाल सागर यहाँहरूलाई यो भिडियोको मार्फतबाट छठ पूजाको यो छोटो मिठो भिडियोमा मसँग यहाँहरूलाई यो दक्षिण कोरियादेखि नेपालसम्मको यात्रामा सम्मिलित गराउनेछौँ र आशा गर्नेछु यहाँहरूले पनि मसँग यो भिडियोको मार्फतबाट पूजामा सम्मिलित भई पूजाको आनन्द र अनुभूति उठाउनुहुनेछ भनेर। हाम्रो यात्रा दक्षिण कोरियाको विमानस्थल इन्छन विमानस्थलबाट सुरु हुन्छ। केही घन्टाको आकाशीय उडान पश्चात हामी उड्दै गुड्दै डुल्दै बरालिँदै आफ्नो घरसम्म आइपुग्यौँ। यो हो मेरो घर। आउँदा आउँदै अबेलो भयो भनौँ कि के भनौँ, जस रातिको समय मेरो घरबाट देखिने दृश्य यस्तो छ। छठ पूजाको तयारी हुँदैछ, जहाँ प्रसादको लागि यो जाँतामा चामललाई पिसिँदैछ, जसबाट कसार छठ पूजाको एउटा प्रसाद अर्थात् कसार बनाइन्छ र आमाले पूजा घरमा बनाएको नयाँ बनाएको माटोको चुल्होमा प्रसाद अर्थात् रोटी पुरी बनाइराख्नु भएको थियो र यसरी छठ पूजाको प्रसाद घरमा बनाएर तयार गरिन्छ। साँझ पख गीत गाउँदै पूजा आजा एउटा यस्तो महान पर्व जसले समानताको वकालत गर्छ, त्यो महान पर्व जसले भेदभाव हटाएर सम्मान दिलाउँछ, त्यो महान पर्व जसले हरेक जीव जीवनको आधार धरती जल प्रकाशलाई ढोग्न तथा सम्मान गर्न सिकाउँछ, त्यो महान पर्व जसले उदाउँदो सूर्यलाई मात्रै होइन अस्ताउँदै गरेको सूर्यलाई पनि प्रणाम गर्न सिकाउँछ अर्थात् सम्मान गर्न सिकाउँछ, त्यो महान पर्व जसले पुरोहित बिना अर्थात् पुजारी बिना पनि पूजा गर्न सकिन्छ भनेर प्रमाणित गर्दछ, त्यो महान पर्व जसले दौरा सुप बनाउनेहरू पनि समाजका लागि महत्त्वपूर्ण हुन् भनेर साथ मेलको महान पाठ सिकाउँछ, हो त्यही महान पर्व अर्थात् छठी माताको पूजा, छठी माताको पर्व।
आज अर्थात् सन्ध्या घाटेको दिन, आज हो घाटमा गएर पूजा गर्ने दिन। र दाईसँगै हामी पनि बिस्तारै बिस्तारै घाटतर्फ प्रस्थान गर्दैछौँ। हल्का घाम थियो, अस्ताउँदै गरेको सूर्यलाई त गएर पूजा गर्ने हो नि, त्यही भएर बिस्तारै हामी घाटतर्फ प्रस्थान गऱ्यौँ, जहाँ बाटोभरि नै गाउँको मान्छेहरूको लहरको थियो। केही बेरको हिँडाएपछि हामी बिस्तारै छठ घाटमा आफ्नो पण्डालभित्र आइपुग्यौँ र आएपछि त्यो डालामा बोकेर आएको प्रसादलाई मजाले मिलाएर आफ्नो आफ्नो बस्ने ठाउँमा सजाएर राखिन्छ र हामी शिरसप्तमा गएर त्यो अक्षत मिठाई आदि आदि कुराहरू चढाएर ढोग्ने, धुपबत्ती जलाउने गरी यहाँ सबैजनाले के मानेको हुन्छ, के भनेको हुन्छ र पुरानो भएअनुसार हामी त्यहाँनिर चढाउने गर्छौँ। सबैको जनाको डालामा थोरै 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 गरेर राख्ने गर्छौँ। र अब बेला भयो सूर्यको अस्ताउने, अर्थात् हाम्रो अर्घ दिने बेला, र हामी एक एक गरेर सबैजना मिलेर बोकेर ल्याएको त्यो सामानहरू, त्यो पूजाको प्रसादहरू, त्यो डालाहरू, त्यो सुपहरू लिएर खोलातर्फ प्रस्थान गऱ्यौँ र यहाँ आएर हामी आमाले चाहिँ अर्घ दिनुभयो र हामीले चाहिँ आमा सँगसँगै आएर अर्घमा सामिल भयौँ। पूजा भइसकेपछि, अर्घ दिइसकेपछि हामी पुनः आफ्नो सामानहरूलाई समेट्दै आफ्नो घरतर्फ प्रस्थान गऱ्यौँ। हुन त सबैजना जाँदै गर्दैनन्, पहिला चिसो भएको भएर सबैजना फर्किन्थे, आजकल धेरै मान्छेहरू त्यो टेन्टले गर्दाखेरि कतिजना मान्छे त्यहीँ बस्ने गर्नुहुन्छ र कतिजना मान्छे फर्किनुहुन्छ। हामी पुनः घरमा आएर कोसीलाई, त्यो हात्तीलाई जुन तपाईँहरूले यो देखिराख्नु भएको छ, हात्ती र हात्तीको माथि दुईवटा त्यो दीपक जल्दै गरेको हो, यसलाई हामी कोसिया भनिन्छ। र हामी कोसियाको तयारी गर्दै, दीपक जलाउँदै, धुपबत्ती बाल्दै र आमा हजुरआमाहरू आन्टीहरू चाहिँ गीत गाउँदै पूजापाठ थाल्नुभयो। केही बेरको पूजापाठपछि हामीले पुनः यहाँ पनि हवन गऱ्यौँ, केही पटाका सटाका पड्कायौँ र पूजाको आनन्द लिँदै छठ पूजाकै भाइब्समा गोलिम भनौँ। पटक्क खास भन्ने भने त कल्चर त होइन, तर तिहार सँगसँगै छठ पूजा आउने भएको भएर तिहारदेखि नै यो पटक्काको पनि एउटा भनौँ न जस घुलमिल भइरहेको हुन्छ पर्वमा। र रमाउने त हो नि, जहाँबाट मनलाई रमाइलो फिल हुन्छ, जहाँबाट मन सन्तुष्ट हुन्छ, जे गरेर हुन्छ त्यसरी अरूलाई हानि नोक्सानी नपुर्याइकन त गर्ने हो नि। थोरै पटाकाले कति मान्छेले पोल्युसन हुन्छ भन्छ, यत्रो रकेट दुनियाँ दिवाना भइरहेछ, वार भइरहेछ, त्यत्रो बुर्ज खलिफामा उडाइरहेको हुन्छ, हरेक ठाउँमा उडिरहेको हुन्छ विदेशमा, त्यो हामीले दुई चार दिन त्यो चाडबाडमा पटक्का पड्काएर मात्रै प्रदूषण हुने त होइन क्यार। त्यही भएर चित्त नदुखाउनुहोस्, मनलाई खुसी मिल्छ भने तपाईँहरूले पड्काउनुहोस्। ह्याप्पी दिवाली अहिलेदेखि नै। बिहानको 3 बजेछ र भोर 11 जनालाई हामी तयार भइसकेका छौँ। एकछिनपछि अब यहाँ अलिक सामान बोकेर लागेछ। सामानहरू धेरै भएको भएर हामी चाहिँ बिहान पर्ख जाँदाखेरि कोसीको सामानहरू पनि धेरै भएको भएर हामी चाहिँ बिहान टेम्पोमा सबै सामानहरू बोकेर घाटतर्फ प्रस्थान गऱ्यौँ र केही समयपछि घाटमा पुगेर त्यो कोसीलाई टक्क मिलाएर राख्ने, दियोहरू जलाउने हवनको लागि, हवन जलाउने र विभिन्न पूजाआजा गरेर एकछिन पर्खिने। छठ पूजामा चाहिँ बिहान अर्थात् भोरवा घाटको दिन चाहिँ पूजाआजा गरेपछि चाहिँ खोलामा एउटा दियो जलाएर बगाउने चलन हुन्छ र सो बगाए पश्चात सबैजनाले आफ्नो आफ्नो त्यो कोसीलाई ल्याएर र त्यो प्रसादहरूलाई ल्याएर एकछिन हल्का पानीमा थोरै भिजाउने र पूजा गर्ने चलन हुन्छ। र सोही सँगसँगै हामी अघि तपाईँले देख्नु भएको त्यो हात्तीलाई पनि यो खोलामा ल्याएर डुबाउने गरिन्छ। र मैले चाहिँ धेरै वर्षपछि चाहिँ भनौँ न, मैले फर्स्ट टाइम मैले गराएँ होला, तर विगत 7-6-7 वर्षदेखि मैले छठ पूजा मनाएको थिएन, त्यही भएर योपालि चाहिँ हात्ती डुबाउने
जसको भाग्य चाहिँ मैले पाएँ र मैले चाहिँ हात्ती डुबाएँ खोलामा। बिहानको समयमा हुसु अति नै धेरै लागेको भएर जस नजिक नजिकको पनि केही कुराहरू पनि देखिराखेको थिएन र अहिले हेरिराख्नु भएको चाहिँ उहाँ भाइ चाहिँ पूजामा केही भाकल गरेपछि पुगे पश्चात यो दण्ड दिइराखेको छ, यसलाई चाहिँ दण्ड दिनु भनिन्छ, जसमा नुहाएर घरदेखि नै कति मान्छे चाहिँ दण्ड दिँदै पण्डालसम्म पुग्छ र कति मान्छे चाहिँ खोलामा चाहिँ नुहाएर त्यहीँबाट चाहिँ पण्डालको कति कतिचोटि पाँचचोटि परिक्रमा गर्ने गरिन्छ भाकल पुरा भए पश्चात। पुनः बिहानको अर्घको समय भयो अर्थात् बिहानको सूर्य उदाउने समय भएको भएर हामी चाहिँ पुनः प्रसादहरू बोकेर त्यो डाला सुप सबै बोकेर खोलातर्फ प्रस्थान गऱ्यौँ र आमाले चाहिँ अर्घ दिनुभयो र हामी चाहिँ आमासँगै पूजामा त्यो अर्घमा चाहिँ सामेल भयौँ। यो चाहिँ छठ पूजाको एउटा भनौँ न कल्चरै नै हो, जसमा चाहिँ बिहानपल्ट व्रतालुहरूले चाहिँ एकअर्कालाई सिन्दुर लाउने अहिले शीतले गर्दाखेरि हुसुले गर्दाखेरि खासै केही देखिरहेको छैन, अनि हामी यहीँसम्म होइन सानो चिया पसल यहाँ छ अनि ठ्याक्कै यहाँदेखि चार कदम अगाडि हाम्रो त्यो पूजाको पण्डाल छ तर केही देखिरहेको छैन है, यहाँ हेरौँ हिँडेर एकदम बत्ती लाग्छ टाइम। एकछिन छ त्यहाँदेखि यहाँ 10 सेकेन्ड लाग्यो होला, 10 सेकेन्ड पनि लागेन, यहाँ छ त्यहाँ छैन। यहीसँगै छठ पूजा समाप्त हुन्छ र हामी पनि पुनः प्रसाद बोकेर घरतर्फ प्रस्थान गर्छौँ। यहाँहरूले आफ्नो बहुमूल्य समयबाट केही समय निकालेर यो ब्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया केही सल्लाह सुझाव गुनासो भए कमेन्ट गरिदिनु होला। धन्यवाद।